निमित्त सुरक्षा निकाय पाल्नु भएका प्रमुख जीवर भक्तपुर जिला का प्रमुख जिला अधिकारी जिला समन्वय समिति का अध्यक्ष जिला का विभिन्न पाल्नु भएका वस्तु संघ का अध्यक्ष जीवर यस संघका पूर्व अध्यक्ष तथा सल्लाहकार जीवर यस संघका अध्यक्ष एवं पदाधिकारी जीवर कार्य समिति का सदस्य जीवर उपस्थित सम्पूर्ण सदस्य महानुभावहरू आज यस भक्तपुर उद्योग वाणिज्य सङ्घको आयोजनामा दीपावली शुभ दीपावली 1142 नेपाल सम्बत छठ पर्वको सम्पूर्ण उद्यमी व्यवसाय लगायत अतिथिजीहरूमा हार्दिक शुभकामना व्यक्त गर्दछु। हुन त आजको कार्यक्रममा औपचारिक कार्यक्रम नभए तापनि यस दीपावलीको शुभ अवसरमा शुभकामना आदान प्रदान तथा चियापान कार्यक्रम मात्र भएका हुनाले अनि सम्पूर्ण भक्तपुर जिल्लाका सभासदजीहरू नगरका प्रमुखजीहरू जिल्लाका उद्यमी व्यवसायहरूको हितको लागि एक आपसमा यो भेटघाटको लागि 2 वर्ष यो कोभिडको कारणले हामी उद्यमी व्यवसायहरू धराशायी भएको अवस्था छ। विश्वव्यापी रूपमा फैलिएको यो कोभिडका कारणले गर्दा हामी उद्यमी व्यवसायहरू धराशायी भएको अवस्थामा यसै सिलसिलामा धेरै उद्यमी व्यवसायहरूको भेटघाट पनि लम्बित गएको अवस्थामा आजको यो चियापान कार्यक्रममा शुभकामना आदान प्रदान गर्न आउँदा ज्यादै खुसी लागेको छ। तसर्थ यो भक्तपुर जिल्लामा विभिन्न सङ्घ संस्थाहरू धेरै छन् तर वर्तमान अवस्थामा भक्तपुर जिल्लाको 4 वटा नगरपालिका छन्। 4 वटा नगरपालिका अन्तर्गत यो भक्तपुर जिल्ला स्तरीय उद्योग वाणिज्य सङ्घ हो। भर्खरै स्थापना भएको सूर्यविनायक नगर उद्योग वाणिज्य सङ्घ, सौनारायण उद्योग वाणिज्य सङ्घ र मध्यकोट थिमी उद्योग वाणिज्य सङ्घ भर्खरै स्थापना भएको छ। उस उद्योग वाणिज्य सङ्घलाई धेरै धेरै बधाई तथा शुभकामना पनि व्यक्त गर्न चाहन्छु। जिल्लामा 4 वटा नगरपालिका भए तापनि 3 वटा नगरपालिकामा उद्योग वाणिज्य सङ्घ दर्ता पाइ विविध रूपमा अगाडि बढ्ने ठुल्ठुल्किलो अगाडि बढेको छ। त्यस क्षेत्रमा भक्तपुर उद्योग वाणिज्य सङ्घले 3 वटा नगर उद्योग वाणिज्य सङ्घलाई समन्वय गरेर एक आपसमा सहकार्य गरेर अगाडि बढ्नुपर्छ भने भक्तपुर उद्योग वाणिज्य सङ्घको मान्यता रहेको छ। त्यस सँगसँगै हामी उद्योग र व्यवसायको हकको लागि हामी यस क्षेत्रमा लागेका छौँ। हामी उद्योग र व्यवसायको हकको लागि यस उद्योग वाणिज्य सङ्घमा हामी स्थापना गरेँ। विभिन्न जिल्ला क्षेत्रका समन्वय गरेर अहिले भर्खरै 3 वटा नगरपालिकाले उद्योग वाणिज्य सङ्घ स्थापना भएको छ। यही उद्योग र व्यवसायहरूको हकता लागि हामी 3 वटा क्षेत्र नगर उद्योग वाणिज्य सङ्घसँग हामी मिलेर अगाडि बढ्नुपर्छ। मिलेर बढेर अगाडि बढेको खण्डमा मात्रै हामी उद्योगिक व्यवसायहरूको हकको लागि हामी लड्न सक्छौँ, सरकारसँग लबी गर्न सक्छौँ। एक एउटा सहकार सहकार्य गरेर एउटा मात्रै उद्योग वाणिज्य अगाडि बढेको खण्डमा जति समस्या समाधान हुनुपर्ने हो त्यो समस्या समाधान हुन सक्दैन। त्यस कारणले गर्दाखेरि सबै जिल्लामा नगर उद्योग वाणिज्य सङ्घ लगायत विभिन्न वस्तुको सङ्घहरू छ। सबै जिल्लाका उद्यमी व्यवसायहरू वस्तुकर सङ्घ मिलेर हामी अगाडि बढ्नुपर्छ। यही समस्यालाई समाधान गर्नको लागि हामी एक ठाउँमा उभिएर अगाडि बढ्नुपर्छ भने शुभकामना दिँदै आजको यस भक्तपुर उद्योग वाणिज्य सङ्घको आयोजनामा शुभ दीपावली तथा 1142 नेपाल सम्बत छठ पर्वको उपलक्ष्यमा सम्पूर्ण जिल्लावासीका सभासदजीहरू, बागमती प्रदेशका सभासदजीहरू, नगरपालिका प्रमुखजीहरू, विभिन्न संस्थाबाट पाल्नु भएका अध्यक्ष लगायत पदाधिकारीजीहरू, जिल्लाका सबै उद्यमी व्यवसायहरूमा
हार्दिक शुभकामना व्यक्त करते शुभकामना मंत्री ये बुलाउँछु सम्पूर्ण स्वागत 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 आज इस दुबई संघले आयोजना गरेको शुभ दीपावली नेपाल सम्बन्ध छठ पर्वको उपलक्ष्यमा आज शुभकामना आदान प्रदान भइरहेको छ र हाम्रो तर्फबाट पनि सम्पूर्ण जिल्लामा आबद्ध सम्पूर्ण औद्योगिक व्यवसायीहरू र सम्पूर्ण जिल्लावासी नागरिकहरूलाई दीपावली छठ पर्व र नेपाल सम्बन्धको अवसरमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ। अहिले चाहिँ हामी कोभिडको महामारीबाट गुज्रिरहेका चाहिँ छौँ। कोभिडको संक्रमणको दर कम भए पनि यो निमित्यान्न भएको चाहिँ छैन, अहिले पनि मानिसहरूको मृत्यु भइरहेको छ र यो चाडपर्वको अवसरमा केही बढेको पनि हामीलाई जानकारी छ। त्यो हिसाबले जिल्ला प्रशासन कार्यालयले अहिले भर्खर मात्र सूचना निकालेको चाहिँ छ यही चाडपर्वको अवसरमा, विशेष गरेर अहिले शुभ दीपावली नजिक आइरहेकोले गर्दा यसमा एउटा आतिशबाजी पटक्का लगायत विस्फोटक पदार्थहरूको प्रयोग हुने, त्यसको सार प्रसार बिक्री वितरण र त्यो प्रयोग हुँदाखेरि चाहिँ बढी धनजनको क्षति हुने र दुर्घटना हुने सम्भावना बढेर जाने हुनाले हामीले हिजोको सूचनामा यस्तो बिक्री वितरण व्यापार व्यवसायहरू गर्नको लागि र प्रयोग गर्नको लागि त्यसलाई रोक लगाउने निर्णय गरेका चाहिँ छौँ। देउसी भैलो लगायतको नाचगानको कार्यक्रमहरू पनि साँझ 9 बजेसम्म मात्रै सञ्चालन हुनको लागि हामीले सूचना जारी गरेका छौँ र यो सबै नागरिकको सुरक्षाको लागि स्वास्थ्यको लागि हो। विशेष गरेर भक्तपुर जिल्ला धेरै नै मौलिक संस्कृति परम्परालाई संवर्धन गर्दै आइरहेको अवस्था चाहिँ छ र हामीले हाम्रो मौलिक संस्कृति परम्परालाई जोगाउँदै हामी सभ्य र अनुशासित भएर चाडपर्व मनाउँ, हामी आफ्नो स्वास्थ्यको ख्याल गरौँ भन्दै यो अवसरमा आज शुभकामना आदान प्रदानमा हामीलाई आमन्त्रण गर्नुभएको छ। यसको लागि सम्पूर्ण भक्तपुर उद्योग वाणीसँगमा आबद्ध उद्योग व्यवसायी र सम्पूर्ण आम नागरिकहरूप्रति पुनः म शुभकामना दिँदै आगामी दिनमा थप उत्तरोत्तर प्रगतिको पनि शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। सुख समृद्धि समुन्नतिको तर्फ जाने सबैले सहकारी सहमति र एकता भएर तपाईँ यो मुलुकलाई अथवा यो देशलाई अगाडि बढाउन सकौँ, महामुलुकलाई अगाडि बढाउन सकोस् भन्ने दिदी भाइ दाजुभाइले पनि दिँदा र दिँदा यही आशीर्वाद मैले सबैले दिनेछ भन्ने मैले विश्वासका साथ पुनः एकपल्ट सबैलाई त्यहाँ दीपावली नेपाल सम्बत र छठको सबैको सबै हार्दिक मङ्गलमय शुभकामना व्यक्त गरे बिराउन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल। नवराज गेलाल, चाँगुनारायण नगरपालिका वडा नम्बर 3 बस्छु। म जिल्ला समन्वय समिति महासङ्घ केन्द्रको केन्द्रीय अध्यक्ष, भक्तपुर जिल्ला समन्वय समितिको प्रमुख भक्तपुर। नेपालीहरूको दोस्रो महान चाड शुभ दीपावली नेपाल सम्बत छठ पर्व लगायत सम्पूर्ण हाम्रा ऐतिहासिक पर्वहरूले सबै नेपालीहरूमा उमङ्ग उत्साह र उजागर गरोस् र सबैको स्वास्थ्य राम्रो रहोस्, कोभिडले प्रभाव पार्न नसकोस् र सबै नेपालीहरू देशभित्र रहनुभएका देश बाहिर रहनुभएका नेपाली जनमा यो दोस्रो ठुलो पर्व लगायत पर्वहरूले कल्याण गरौँ, मेरो शुभकामना छ। धन्यवाद। सर्वप्रथम सबै नेपालीहरूलाई हाम्रो महान चाड पर्व यो शुभ दीपावलीको उपलक्ष्यमा छठ पर्वको उपलक्ष्यमा सम्पूर्ण नेपालीहरूमा म शुभकामना व्यक्त गर्न चाहन्छु, मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र हुन त अब यो कोभिडले गर्दाखेरि हामी यो व्यापारी व्यवसायीहरूलाई जुन किसिमको आहत पुगेको छ, एउटा ठलठलिएको छ, जसले गर्दाखेरि यो उद्योगिक व्यवसायीहरूले चाहिँ जुन कि हिसाबले काम हुनुपर्ने हो त्यहाँ काम हुन सकिरहेको छैन। अब यो वर्षको यो नुडा 1842 एउटा सबैलाई चाहिँ एउटा ऊर्जा थपियोस्, जसले गर्दाखेरि भोलिपल्टमा पहिल्यै जस्तै एउटा चाहिँ उद्योगी व्यवसायहरू अगाडि बढ्नु सकुन् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। म एउटा सामाजिक व्यक्ति भए पनि भएको कारणबाट म
भाइस क्लब को पूर्व डिस्ट्रिक्ट भाव गवर्नर भएको नाताबाट पनि रेडक्रस को चाहिँ पूर्व सभापति त्यसले जेसिस को पूर्व अध्यक्ष त्यसले रोटरी को पूर्व अध्यक्ष लाइन्स को पूर्व अध्यक्ष विभिन्न सामाजिक संस्थामा पनि समाहित भएकोले एउटा समाजमा काम गर्ने सामाजिक कार्यकर्ताहरुको पनि मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। मेरो नाम विश्व राम हो। म युवा विषय समाज नेपालको अध्यक्ष। जुन यो रेडियो जनसञ्चार टेलिभिजन मार्फत शुभ दीपावलीको शुभकामना दिने अवसर दिनुभयो त्यसको निम्ति म जनसञ्चार टेलिभिजन परिवारलाई विशेष धन्यवाद दिन चाहन्छु। यही शुभकामनाको साथसाथै कोभिडले गर्दा सट्टा छुल्ल भएको उद्योगहरूलाई नेपाल सरकारको ध्यान नपुगेको हामी व्यवसायीहरूले महसुस गरिरहेका छौँ। त्यसकारण म यो शुभकामनाको साथसाथै नेपाल सरकारले उद्यमीहरू भनेको देशको एउटा ठुलो खम्बा हो, त्यसलाई जोगाउनु सारा जनताको जुन लगानी छ त्यसमा राज्यको नजर पुगेको हामीले महसुस गरेका छैनौँ। राज्यको नजर छिटो छरिटो पुगोस् र अहिले लोन लिइरहेका हाम्रा उद्यमीहरूले एकदम निराशामा छन्। केही किसिमको अहिले उद्योगहरू सञ्चालन गर्ने स्थिति छैन, त्यसकारण त्यो उद्योग सञ्चालन गर्ने वातावरण मिलाउने क्रममा केन्द्र सरकारले प्रदेश सरकारलाई पनि निर्देशन जारी गरियोस्, राष्ट्र ब्याङ्कलाई पनि निर्देशन जारी गरियोस्। सहुलियती ऋणको हामीले आशा गरेका छौँ। पक्कै पनि केन्द्र सरकारले सहुलियती ऋण जुन विगत दुई चारजना केही प्रतिशतले पाए सम्पूर्ण उद्यमीहरूले यही आशा गरिरहेको छ। आशा गरौँ यो सहुलियती लोन त सबै उद्यमीहरूले पाउनेछ। यही शुभकामना छ म उद्यमीहरूको तर्फबाट। हस्त, धन्यवाद। नमस्ते, जय नेपाल। म प्रहरी उपरीक्षक शिवकुमार श्रेष्ठ महानगरीय प्रहरी परिषद भक्तपुरमा कार्यरत छु। शुभ दीपावली छठ नेपाल सम्मत 1142 उपलक्ष्यमा सम्पूर्ण महानुभावहरूलाई शान्ति समृद्धि सुस्वास्थ्य तथा उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। चाडपर्वहरू हर्षोल्लासपूर्वक मनाऊ, आफू सुरक्षित रहँ, अरूलाई पनि सुरक्षित राखौँ। धन्यवाद। जय नेपाल। म युवक राजभण्डारी उद्योग सङ्घको पूर्व अध्यक्ष अहिले हात सल्लाहकार छु। आइरहेको यो दीपावलीको सम्पूर्ण उद्योगी व्यवसायहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। पहिला म कृष्ण प्रसाद ताम्राकार भक्तपुरमा केपी ताम्राकार पनि भन्छ। म भक्तपुर उद्योग वाणिज्य सङ्घको अब धेरै 54 सालदेखि म अध्यक्ष हुँ। 52 सालदेखि 39 सालसम्म मलाई भोलेको म 7 वर्ष अध्यक्ष भएको थिएँ। नेपाल उद्योग वाणिज्य महासङ्घको पनि पूर्व उपाध्यक्ष भइसक्यो। अब मैले भन्नुपर्दा अहिले यो अब हाम्रो न दीपावलीको उपलक्ष्यमा अब नेपाल सम्बन्ध कति सालमा मलाई त्यति याद छैन। छठ पर्वको उपलक्ष्यमा जति पनि हामीले चाहिँ 2 वर्ष कोभिडले गर्दाखेरि हामी उद्योगिक व्यवसाय होइन म्याक्सिममलाई चाहिँ हामीले धेरै ड्यामेज भएको छ हाम्रो उद्योग धन्दा व्यवसाय विकासमा। कति मान्छे त डुबे भएर चाहिँ यो सबैको चाहिँ अब यो दीपावलीले सबैलाई चाहिँ अब एउटा उठ्ने एउटा मौका मिल्यो, सबैलाई त्यही शुभकामना है। मेरो नाम जितेन्द्र खाइमले, काभ्रे इँटा व्यवसाय सङ्घको अध्यक्ष। अनि अहिले नजिकै गएको शुभ दीपावली छठ पर्व र हाम्रो यो 1142 हिमोदय हिन्दुना छ। सम्पूर्ण देशवासी सम्पूर्ण व्यवसायीहरूमा चाहिँ मेरो व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट शुभकामना दिन चाहन्छु। म नुच्छे भाइ भक्तपुर चेम्बर अफ कमर्स प्रेसिडेन्ट।
सम्पूर्ण भक्तपुर जिल्लावासीका उद्योगी व्यवसाय मित्रहरूलाई चाहिँ आउँदै गरेको यो तिहार शुभ दीपावली एवं लुडङ नयाँ वर्ष नेपाल सम्वत 1142 सम्पूर्णमा चाहिँ उत्तरोत्तर प्रगति एवं हार्दिक मङ्गलमय शुभकामना चाहन्छु। मेरो नाम रामप्रसाद प्रजापति, म भक्तपुर उद्योगको निवर्तमान अध्यक्ष छु। अहिले सुरेश निला भक्तपुर उद्योगवान सङ्घले जुन आयोजना गरेको शुभकामना आदान प्रदान भुटानको भेन्टुना छठ पर्व 1142 छठ पर्वको उपलक्ष्यमा सम्पूर्ण उद्यमी व्यवसाय जनताहरूप्रति सुस्वास्थ्य दृढाएको कामना गर्छु। भक्तपुर उद्योगवान सङ्घले जुन उद्यमी व्यवसायीहरूलाई हकीको लागि जुन आवाज उठाउँदै आएको त्यो स्थापित गर्नको लागि पनि यो भक्तपुर उद्योगवान सङ्घले उद्यमी व्यवसायीहरू भेला गरेर यो जुन आजको चाहिँ शुभकामना आदान प्रदान ज्ञापन गरेको थियो। धन्यवाद। नमस्ते। शुभ दीपावली नेपाल सम्वत छठ पर्वको अवसरमा आज हुन गएको ज्ञापन समारोहमा नेपाल भक्तपुर वन पैदावार व्यवसायी सङ्घ र भक्तपुर उद्योग वाणिज्य सङ्घको तर्फबाट शुभकामना दिन चाहन्छु र व्यावसायिक एकताको लागि चाहिँ आजको यो चियापानले राम्रो काम गरेको भन्ने मलाई लाग्छ र नेपाल सम्बन्धले चाहिँ हामी यहाँ विभिन्न भाषाभाषीहरूले एक आपसमा सम्मान गर्ने चाहिँ मलाई लाग्छ र कति भाषाहरू यहाँ मरेर गइरहेको छ त्यसलाई पनि जीवित बनाउने म आशा पनि लिन्छु र लास्टमा म व्यावसायिक एकता भन्दै म शुभकामना दिन्छु। धन्यवाद। म रुकेश रञ्जित, भक्तपुर विद्युत सामग्री व्यवसायिक सङ्घको उपाध्यक्ष। यहाँहरूलाई विजयादशमी, दीपावली, नेपाल सम्वत 1142, छठ पर्व लगायत यो पर्वहरूको मौसमको धेरै धेरै शुभकामना छ। भक्तपुर विद्युतीय सामग्री व्यवसायिक सङ्घको तर्फबाट र व्यक्तिगत मेरो तर्फबाट पनि यहाँहरू सम्पूर्णलाई शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरूको जीवन सुखमय होस्, स्वस्थ रहोस् र मस्त रहोस्। धन्यवाद। नमस्ते, म श्री भक्त काष्ठ, चाङु नारायण उद्योगवाली सङ्घको अध्यक्ष। तिहारको शुभकामना यो शुभ दीपावली तथा नेपाल सम्वत 1142 र छठको शुभकामना हाम्रो चाङु नारायण उद्योग वाणिज्य सङ्घको तर्फबाट नेपाली दिदीबहिनी तथा दाजुभाइमा शुभकामना भन्न चाहन्छु। म शान्ति केसी, उद्योग वाणिज्य सङ्घको सदस्य, म सम्पूर्ण हजुर चाङु नारायण नगरपालिकाबाट सम्पूर्ण नेपालीहरूलाई शुभ दीपावली भन्न चाहन्छु। मेरो नाम जमुना थापा, चाङु नारायण नगरपालिका वाणिज्य सङ्घको सदस्य। म चाहिँ शुभ दीपावली, छठ, नेपाल सम्वतको शुभकामना देशभित्र रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनी र विदेशमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि दीपावलीको हार्दिक हार्दिक शुभकामना दिन चाहन्छु। नमस्कार सबैजी, जी भक्तपुरवासी, नेपालवासीतिर जी उत्तम प्रसाद भैले, भक्तपुर उद्योग वाणिज्यसँग पूर्व सदस्य, हाल चाहिने सलाहकार, जो व्यवसाय चाहिने टुरिज्म क्षेत्र धन यो शब्द नुहाएको गु छिम्पिसँग अचिम्पिहरू अकेला योगै घटना उहाँ चौ छिउ दीपावली सकिता योको योको शुभकामना। धन्यवाद। नमस्ते, म अम्बर मानन्दर, मेरो पसलको नाम एसियन ट्रेडर्स भक्तपुर सभागारी। शुभ दीपावली, दीपावली नेपाल सम्वत 1142 छठ तथा छठ पर्वको सबैलाई शुभकामना। धन्यवाद। नमस्ते, म इन्द्र मानन्दर, मेरो पसलको नाम एनएन इन्द्र बयालिस। 2078 साल आज कार्तिक 16 गते 17 गतेको शुभकामनासहित शुभ दीपावलीको शुभकामना सम्पूर्ण मानवलाई धेरै धेरै धन्यवाद। हेलो,
मेरो नाम पुष्पलाल भासुकला म सानो व्यवसाय यात्रुक ग्रीन क्याफेको ओनर मैले सबैलाई के भन्न चाहन्छु भन्दाखेरि हामी नयाँ दीपावलीको शुभ अवसरमा सबैले सुस्वास्थ्य जस्तो हामीले बत्ती बाल्दाखेरि जस्तो लाइट आउँछ त्यस्तै सबैको मनमा त्यसै लाइटले छाओस् भनेर शुभकामना व्यक्त गर्दछु। नमस्कार, म रोशनी मैया डौबन्जा भक्तपुर उद्योग वाणिज्य सङ्घको महासचिव छु र म खाद्यान्न व्यवसायी हुँ। हजुरहरूलाई सर्वप्रथम त यस भक्तपुर उद्योग वाणिज्य सङ्घबाट आयोजना गरिएको छठ आउँदै गरेको दीपावली पर्व नु डया बिन्दुना नु डया लस्ट्या र छठ पर्वको सम्पूर्ण हाम्रा उद्योग वाणिज्य सङ्घका सदस्यज्यूहरू लगायत हाम्रा सम्पूर्ण जिल्लावासी सम्पूर्ण नेपालीहरूलाई म आफ्नो व्यक्तिगत तथा भक्तपुर उद्योग वाणिज्य सङ्घको तर्फबाट हार्दिक शुभकामना दिन चाहन्छु। शुभकामना शुभकामना शुभकामना, धन्यवाद। नमस्ते सबैलाई, म उत्तम झा, विशेष गरिकन म यो उद्योग वाणिज्य क्षेत्रसँग पनि म अति नै आबद्ध छु र साथसाथै लायन्स क्लब इन्टरनेसनलको अहिले डिस्ट्रिक्ट 325 हेतु नेपालको म सेकेन्ड भाइस एसिस्टेन्ट गभर्नरको रूपमा पनि सेवारत छु र आजको प्रसङ्गमा भन्नुपर्दाखेरि यो शुभ विज दीपावलीको उपलक्ष्यमा म सम्पूर्ण उद्योगिक व्यवसायी मित्रहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र जब हामी दीपावलीको कुरा गर्दछौँ अब नेपाल सम्बन्ध नयाँ त आफ्नो छँदैछ त्यसबाहेक पनि यो विशेष गरिकन वास्तवमा भन्यो भने दीपावली चाड भनेकै यो व्यवसायहरूको लागि हो जसले उद्योग धन्दा गर्छ व्यापार गर्छ व्यवसाय गर्छ। किन भन्दाखेरि पुरानो चलन के थियो भनेदेखि जुन लक्ष्मी पूजासम्म चाहिँ एउटा खाता प्रयोग गर्ने र त्यसपछि चाहिँ हिउँदोदेखि अर्को खाता प्रयोग गर्ने चलन थियो। त्यस कारणले गर्दाखेरि पनि यो चाडको चाहिँ व्यवसायहरूलाई छुट्टै महत्त्व छ र धन भनेपछि अब धनकै कारोबारमा सबैजना सहभागी भएको हुनाले त्यस कारणले गर्दाखेरि म सम्पूर्ण उद्योगिक व्यवसायहरूलाई धेरै धेरै हार्दिक शुभकामना दिन्छु आर्थिक प्रगतिको लागि। नमस्कार, मेरो नाम विष्णु भट्ट मारेको, म भक्तपुर डान्स समिति समितिको संयोजक, अहिले म भक्तपुर जिल्लाको 35 ब्लकको म संयोजकमा काम गरिरहेका छु। दीपावलीको मङ्गलमय शुभकामना। नमस्कार, मेरो नाम शिव प्रसाद मानन्धर, म भक्तपुर उद्योग वाणिज्य सङ्घको वरिष्ठ उपाध्यक्ष। सर्वप्रथम त म जनसञ्चार टेलिभिजनलाई म हार्दिक शुभकामना दिन चाहन्छु र नेपालीहरूको महान चाड शुभ दीपावली तथा नेपाल सम्बत 1142 र छठ पर्वको सुखद उपलक्ष्यमा सम्पूर्ण नेपालीहरूको सुख शान्ति समृद्धिको लागि म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। साथसाथै मलाई आज धेरै खुसी लागेको छ हाम्रो यो सानो निमन्त्रणालाई पनि स्वीकार गरेर आजको चियापान समारोहमा सांसदज्यूहरू, मन्त्रीज्यूहरू, सिडिओ साहेब, एसयु साहेब, व्यापारी व्यवसाय पत्रकारहरू जुन प्रकारले खुसीका साथ आज शुभकामना आदान प्रदान गर्न आउनुभएको छ मलाई धेरै खुसी लागेको छ। यस अर्थमा पनि खुसी लागेको छ कि हामी व्यापारीहरूको एकता हाम्रो भक्तपुर विकासको निमित्त गर्नुपर्ने जुन प्रकारको सोच र विचार छ सबैको एकमत भएको मैले महसुस गरेको छु। यसरी नै सदैव मिलेर जान सक्यौँ भने निश्चय पनि हाम्रो भक्तपुरको भक्तपुरले केही गति र राम्रो काम गर्नेछ राम्रो हुनेछमा मैले पूर्ण विश्वास लिएको छु। सदैव एकताको लागि व्यापारी व्यवसाय एकताको लागि म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। पुनः एकपल्ट शुभ दीपावलीको अवसरमा नयाँ वर्ष 1142 र छठ पर्वको उपलक्ष्यमा सम्पूर्ण नेपालीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। नमस्कार। नमस्कार, जनसञ्चार टेलिभिजनमा धेरै धेरै
स्वागत छ। सर्वप्रथम त यो दीपावली नेपाल सम्वत 1142 छठ पर्वको शुभकामना छ। त्यसलाई पनि आज हाम्रो भक्तपुर उद्योग वाणिज्य सङ्घद्वारा आयोजित कार्यक्रम शुभ दीपावली तथा नेपाल सम्वत 1142 छठ पर्वको उपलक्ष्यमा देशवासीको नाममा यो भक्तपुर जिल्लाको उद्यमी व्यवसायहरूको हकहितको लागि यस जिल्लाका सभासद, बागमती प्रदेशका सभासद, जिल्लाका उद्यमी व्यवसायहरू, जिल्लाका विभिन्न सङ्घ संस्थाहरूको आज सहभागिता आज थियो। धेरै यो सहभागिता भनेको दुई वर्ष कोभिडको कारण यो विश्वव्यापी रूपमा कोरोना भाइरसले जुन तनाव भएको छ, जुन उद्यमी व्यवसायहरूको यो व्यवसायलाई नै धराशय भएको अवस्थामा दुई वर्षसम्म हामी यो भेटघाट गर्ने अवसर पाएन। त्यसै कारणले आजको यो दिन भनेको शुभकामना आदान प्रदान, एक आपसमा सुख दुःखका कुराहरू, व्यवसायको हकितमा के कस्ता भइरहेको छ त्यो विषयमा भला कोसारी गर्नेदेखि लिएर शुभकामना आदान प्रदान दिनेदेखि लिएर धेरै कुराहरू गर्नको लागि आज हामी यो भक्तपुर उद्योग वाणिज्य सङ्घले यो शुभकामना तथा चियापान कार्यक्रम आयोजना गरेको हो। अब आजको दिनदेखि नै यो उद्यमी व्यवसायहरू आजको दिनदेखि नै लक्ष्मी माताले रक्षा गरी उद्योग र व्यवसायको हकितको लागि प्रमोसन होस्, उद्योग व्यवसायलाई प्रफुट रूपमा अगाडि बढ्न सकौँ। जति अहिले बन्द भएका उद्योग व्यवसायहरू छन् तिनीहरूलाई सुपूर्त रूपमा अगाडि बढ्नेतिर प्रोत्साहन होस् भन्ने हामी शुभकामना व्यक्त गर्दछौँ। आज हाम्रो यो भक्तपुर उद्यमान सङ्घको यो कार्यक्रम पश्चात यही महिनाको हाम्रो 26 र 27 गते भक्तपुर उद्यमान सङ्घको साधारण सभा अधिवेशन पनि हुनेछन्। यो अधिवेशनमा साधारण सभामा भक्तपुर जिल्लाका विभिन्न उद्यमी व्यवसायहरू बस्नुको सङ्घका साथीहरूलाई 26 गते 10:30 बजे उपस्थित भइदिनु भनेर पनि आजको यस टेलिभिजन मार्फत म सम्पूर्णलाई म सूचना मार्फत म जानकारी गराउँछु। धन्यवाद।